Japan, bani udessele is bagicha ko nirman gariyeko. Aba yaha bata hernu parda samagrama. Aba yaha bibhinna kisimka bhavanharu chan. Jastai antaranga bhavan, bahiranga bhavan, prashasakiya bhavan. Haru yaha nira ullekh gariyeko cha ra bichma euta pokhari pani raheko cha. नमस्ते आप कहां से आए हैं हम इंडिया से आए हैं आप इंडिया अच्छा आप किसको लेके आए हैं यहां पर पापा को लेके आए हैं और आपका पापा को क्या तकलीफ है कैंसर है टाउ पे किधर है मैं कैस कैंसर है टाउ पे है अच्छा तो फिर कितना देर से आप यहां पर हैं अभी एक महीना हो गया है एक महीना तपाई कहीं आफ्नो बिमारी लिएर आउनु भएको कोलाई लिएर आउनु भएको मैले छोरा तपाईको छोरालाई कहाँ देखि आउनु भएको होला Ki kolai tunu bara, aina tawai kadi hiaunu wakala, aku suara lali raunu wako, ani kia sama seola tawai ku suara lai, bulor sama di, ani aile upacar bai dahi ku suara, tapi kah di hiaunu wakola, mau purgo japa bora aku, ani ya kolai li raunu wako. Sasamala. Sasamala. Ani ke sambandhi hola wala samasya? Walai khutta ko khutta katnu paryo cancer bhayeko chha are bhanne. Khutta katnu. Bhanesi kati samaya dekhi tapai yaha hununcha aile? 20-22 din bhayo. 20-22 din. Ani agadi tapai kati samaya jati yaha roknuhuncha basnuhuncha hola? Doctor ko sallah bujhdin ta basnai paryo. Hajur. Kati din basnu bhannuhuncha haina? La hasta dhanyabad hai. Bhai ko shubha naam ke hola? Mero naam Suresh Ghimire. Ani bhai kaha dekhi ho bhai aako? कपिल वस्तु आको यहाँ घुम्ने सिलसिलामा ए अनि यस अस्पताल भित्र भाइ घुमिसक्यो है हजुर अहिले घुम्छ अनि घुम्दा खेरि कस्तो अनुभव गर्यो त आफुलाई निकै राम्रो रहिछ जेस बिरामीहरु टाडा टाडाबाट आका रहिछन् नजिकको अस्पतालमा नसकेको कारणले यहाँ इमर्जेन्सी बिरामीहरुलाई जे भए पनि एकदम बढी भएका बिरामीहरुलाई यहाँ निको हुने रहिछ धेरै राम्रो रहिछ बगैंचाहरु पनि रहिछन् अब यहाँ डाक्टरी उपचार पनि निकै राम्रो रहिछ समग्रमा भन्नु पर्दा यो अस्पताल निकै राम्रो नै मानिन्छ जस्तो अहिले तिमीले भित्र गएर केही बिमारीहरुलाई पनि सायद देखे होला हैन कहाँ देखि कति टाडा देखि आइरहेका छन् र ती बिमारीहरुको मर्का तिमीले बुझे होला के कस्तो लाग्यो त तिम्रो मनमा यहाँ त यो भनेको नेपालको सबैभन्दा ठूलो क्यान्सर अस्पताल रहिछ यहाँ बट यहाँ आउने भनेको जुम्ला भारत इन्डिया नेपालको कुना कुना विकट ठाउँ विकसित ठाउँबाट नि सबै ठाउँबाट आउने रहिछन् यहाँ सबै अरु भने यहाँ दुखीहरु पनि आउँछन् विकट ठाउँबाट अब सबैको पीर मर्का बुझी अब गरिबहरुलाई त्यही अनुसार हेर्नु पर्यो सरकारले औषधि उपचारमा सहुलियत गर्नु पर्यो दुखहरु त अब सबैका हुन् र तिम्रो विचारमा कस्तो लाग्छ त अब गरिबहरु पनि धनी पनि लाग्न सक्छ यो गरिबलाई नि लाग्न सक्छ यो रोग भनेको बच्चा देखि वृद्धसम्मको अवस्थाको लागि नि लागिरहेको अहिले हामीले देख्यौ र एक कुनै सानो बच्चा देखि लिएर वृद्ध अवस्थाको कुनै पनि अवस्थाको उमेरमा यो रोग लागेको हामीले देखेका पाएका छौ अहिले हैन र गरिब देखि धनी सम्म बच्चा देखि वृद्ध सम्म लागेको यो रोग र अब यसलाई अब यस्तो अब धनीहरुको लागि त सायद सामान्य हुन सक्ला तर गरिबको लागि त त्यो सामान्य हुन सक्दैन त्यसैले कसरी उपचार पाउला तपाईको विचारमा कस्तो लाग्छ त यसको लागि के गर्नु पर्ला सरकारले कस्तो नीति ल्याउनु पर्ला सरकारले सरकारले त सर्वप्रथम यस्तो अस्पताल अनि कल्ली विकट ठाउँमा खोल्दिन पर्ने हो विकट ठाउँका जनताहरुलाई जस्तो विकट भन्नाले पनि अब यो अस्पताल अहिले मध्य नेपालकै मध्य भागमा अहिले रहेको छ क्यान्सर अस्पताल र आफ्नो विचारमा यहाँका बिमारीहरुलाई यो क्यान्सर सम्बन्धीको दबाईहरु निशुल्क बाँड्नु पर्छ भन्ने सम्बन्धी सरकारलाई के सुझाव दिन चाहन्छ अब सरकारलाई भने अब यहाँका बिरामीहरुलाई कुनैले पैसा तिर्न सक्दैनन् यसको लागि सरकारले राम्रो नीति ल्याउनु पर्छ अब दुखीहरुलाई अब गरिबहरुलाई जुनले पैसा तिर्न सक्दैनन् तिनीहरुलाई अब औषधिहरु फ्रीमा केही मात्रामा भए नि सहुलियतमा दिने अब यति नै हस् त धन्यवाद यसको लागि